हाम्रा देशका नेताहरू सुतिरहने मुतिरहने पैसा पाए थुतिरहने तीन नेत्र देखाएर गरिब किसान लुटिरहने महँगीको तातो तेलमा जनतालाई भुटिरहने नेताहरू फुटिरहने गुण्डालाई काकी च्यात्दै जनतालाई कुटिरहने दुःख लाग्यो दुःख नेपाली नेताहरूको कस्तो हो यो मुख भाषण मात्र रटटट तर्क सब झुट नेपाली जनता अब उठ फटटट झुट नेतामाथि फुट देशद्रोहीलाई कुट दिनु हुन छुट नत्र यिनले गर्नेछन् भटटट ब्रह्म लुट। क्यामेरा चाहिँ अगाडि थियो होइन मान्छे चाहिँ कोही पनि थिएन कि क्यामेराम्यान माथि थियो अनि खोइ त मलाई बोलाउनु भएको मान्छे म बाहिर हुनुहुन्छ तपाईँ अडिसन दिनुहोस् हामी खिचिदिन्छौँ के भन्नुपर्छ भन्नुहोस् पछि उहाँले हेर्नुहुन्छ भन्नुभयो होइन मान्छेलाई माथि इम्प्रेस गर्नु छ होइन त्यहाँको चाहिँ अर्गनाइजरले इम्प्रेस गर्नु छ भनेर चाहिँ मैले केपी ओलीको भोइसमा इङ्ग्लिस कमेडी गर्थेँ कि होइन अब इम्प्रेस हुन्छ पक्कै पनि ट्यालेन्ट त देख्नु पऱ्यो नि त्यो बनाएँ अनि पछि त्यो अडिसन दिएको ठ्याक्कै बेलुका चाहिँ कल गर्नुभयो कि त्यहाँको चाहिँ त्यो जुन फाउन्डर हुनुहुन्थ्यो तपाईँको मैले कमेडी हेरेँ होइन तपाईँको एक्सप्रेसन सबै राम्रो छ होइन तपाईँ चाहिँ हाम्रो स्याटरडे चाहिँ सुट हुन्छ तपाईँ आउनुहोस् अनि तपाईँलाई कमेडी चाहिँ कस्तो लाग्यो भने मैले हेरेँ तर त्यो साउन्ड चाहिँ रेकर्डिङ भएन छ तर राम्रो छ एक्सप्रेसन मैले हेरेँ भने मलाई त्यस्तो फिल भयो कि म त केपी भोइसमा इङ्ग्लिस सुनेर आएको छु होइन त्यो इम्प्रेस भएर चाहिँ बोलाउँछ भनेर जस्तो लागेको थियो कि होइन इङ्ग्लिसमा चाहिँ खत्रै छु जस्तो लाग्थ्यो। अब पछि स्ट्यान्डअप कमेडी गरेपछि थाहा भयो मेरो एक्सेन्ट चाहिँ नेपाली रहेछ क्या बोली चाहिँ इङ्ग्लिसबाट तर एक्सेन्ट चाहिँ नेपाली रहेछ। अब मैले चाहिँ इङ्ग्लिस बोल्दाखेरि मान्छेहरूले चाहिँ जोकै नकोर्ने क्या मेरो एक्सेन्टमै मान्छे हाँस्दै नि मलाई लाग्ने थिएन कि मेरो डिफ्रेन्स लाग्दैन थियो होइन अनि एक दिन चाहिँ मलाई त्यो झर्ना थापाको छोरी सुहाना थापाको चाहिँ मेसेज आयो क्या इङ्ग्लिस बवाल लाग्छ इङ्ग्लिस एक्सेन्टको फ्यान हो अब उसको चल्नुभन्दा अगाडि नि हो ऊ चाहिँ त्यो फिल्म इन्डस्ट्रीमै आएको थिएन होइन मैले चिनेन कि तपाईँ को हो र तपाईँको त त्यो फलोवर्स धेरै थियो क्या होइन तपाईँको फलोवर्स धेरै त तपाईँ मोडल हो भनेर सोधेँ अनि त्यो ऊ चाहिँ हाँस्यो कि होइन यसो प्रोफाइल गरेर चेक गरेको झर्ना थापाको पिक्चर देखेँ क्या ए उसको छोरी पो रहेछ भने पछि थाहा भयो मलाई त्यही त सामान्य मान्छेहरूले दुई चारजनाले भन्दामा विश्वास लागेन होइन जब अब झर्ना थापाको छोरीले भनेपछि त होला नि जस्तो लाग्यो जस्तै आफूलाई जेमा बढी इन्ट्रेस्ट छ बढी त्यहीमा फोकस गर्थेँ कि जस्तै मलाई ऱ्यापमा इन्ट्रेस्ट थियो ऱ्यापको कन्टेन्ट बनाउनु भनेर ऱ्यापको बनाइदिन्थेँ अब जस्तै कुनै टपिकमा पोलिटिक्समा इन्ट्रेस्ट छ भने पोलिटिकको बन्नु कोसिस गर्थेँ तर पोलिटिक्सको चाहिँ मैले कमेडी सर्कलमा गरेँ किन भन्दा हामीले चाहिँ युथलाई चाहिँ फोकस गरेर कमेडी गर्थ्यौँ सब युथहरू हेर्न आउनुहुन्थ्यो क्या उहाँहरूले पोलिटिक्सको कुरा एकदमै त्यो बोर मान्नुहुन्थ्यो कि के हावा कुरा गरेर जस्तो लाग्थ्यो मैले गरिनँ तर कमेडी सर्कलको फाइनल कन्टेन्ट चाहिँ मेरो पोलिटिकल कन्टेन्ट हो। अब पछि के भयो त भन्दा कमेडी सर्कलमा आएको थिएन पैसा अब कमेडी सर्कलमा आउनु थाल्यो नि त पैसा बढी पनि रहेछ तपाईँ पढाउनु जरुरत छैन पढाए जस्तै मैले दिनमा चाहिँ 2 घन्टा पढाएँ भने लगभग 10,000 आउँछ भने मैले कमेडी एउटा भिडियो दिँदाखेरि एक दिन गएर चाहिँ 10,000 आउँछ यता महिनामा आउँथ्यो दिनदिनै गएर महिनामा आउँथ्यो त एक दिन गयो 10 मिनट पर्फर्म गरेर 10,000 आउँथ्यो त भन्नाले म किन पढाउनु परेको छ म कमेडी नै गर्छु नि भन्ने लागिरहेको थियो अनि मलाई लाग्यो कि नेपालमा पनि पोलिटिकल कन्टेन्ट दिएर युथहरूमा चाहिँ जुन पोलिटिकल वितृष्णा छ नि त त्यो हटाएर चाहिँ उहाँहरूलाई पनि त्यो इन्गेज गराउन सक्छु पोलिटिकल कन्टेन्ट मन पराउने बनाउन सक्छु जस्तो लाग्यो क्या त्यही भएर मैले आफैले पनि पोलिटिकल कन्टेन्ट कुणाल कामराबाट इन्सपायर भएर चाहिँ लेख्न थालेँ अनि त्यो 3rd ग्रान्ड सो हाम्रो चल्दै थियो कमेडी सर्कलको र म एकदम च्यालेन्जिङ थियो त्यहाँ चाहिँ हाम्रो 400जना अडियन्स आउनुहुन्थ्यो होइन अनि अब हाँस्ने हो कि नाच्ने त्यो च्यालेन्जिङ थियो। अब जब मैले पर्फर्म गरेँ त्यो मेरो प्रत्येक पन्च लाइनले काम गर्यो क्या भने सबै पन्च लाइनले काम गर्यो होइन एउटा त्यो लाइनै पछि हाँसेको जस्तो त्यो लाफ आइरहेको थियो क्या पर्फर्म गर्दा अनि मलाई अहिलेसम्मको बेस्ट लागेको कमेडी सर्कलमा दिएको कन्टेन्ट मतलब त्यो द गभर्मेन्ट एन्ड हिन्दुइजम भन्ने कन्टेन्ट छ पोलिटिकल त्यही नै हो मेरो आफ्नो चाहिँ। अनि अब त्यसपछि चाहिँ 1.5 वर्षपछि चाहिँ त्यो हाम्रो सिजन 3 चल्दाखेरि चाहिँ कमेडी च्याम्पियन भन्ने चाहिँ अडिसन नेपालमा फर्स्ट कमेडी च्याम्पियन रियालिटी सो आउने रे भन्ने कुरा आयो अनि त्यसको अब हाम्रो प्लान चाहिँ थियो कि कमेडी सर्कलमा नै हामी कुरा गर्दै हामी चाहिँ किन टिभीमा सुनिदिनु सक्दैनौँ हामी त युट्युबमा गरिरहेको छौँ होइन कमेडी सर्कलका कमेडियनहरूलाई अफर चाहिँ गर्नु भएन च्याम्पियनले होइन तर नेपग्याजमको जुन अर्को टिम छ हामीभन्दा चाहिँ 1 महिनापछि आएको नेपग्याजम च्यानल थियो उहाँहरूले अफर गर्नुभएछ उहाँहरू आउनु भएन कि अब जस्तो कमेडी सर्कलमा गर्थेँ पहिला म होइन त्यसबाट चाहिँ मलाई चाहिँ युथहरूले चाहिँ लगभग चिनिसक्नु भएको थियो कि प्रायः नेपालमा हुने युथहरूले चाहिँ लगभग 7-8 लाख भ्युज आउँथ्यो होइन लाग्थ्यो कि सबले चिन्नुहुन्छ बाहिर हिँड्दा पनि बाटोमा बोलाउनु हुन्थ्यो अनि जाने कि नजाने भन्ने दुविधा थियो कि अलरेडी फेमस भइसकेको चाहिँ किन जानु त भनेर चाहिँ दिदीहरूले भन्नुहुन्थ्यो अङ्कलको छोरीहरू दिदीहरू त्यसपछि अरू साथीहरूले भन्नुहुन्थ्यो अनि कन्फ्युजन थियो कि जाने कि नजाने भइरहेको थियो अनि मैले साथीहरूबाट सजेसन लिएँ त्यसपछि कसैले 50%ले जा भने 50%ले नजा भने
अनि अडिसनको लास्ट दिनसम्म पठाउने कि नपठाउने भिडियो चाहिँ बनाएको थिएँ मैले, पठाउने कि नपठाउने भइरहेको थियो। के गर्नु त भन्दाखेरि जाऊ जाऊ भने होइन, अनि म के गर्ने भयो सेन्ड गरेँ कि नगर्नु भएर ल म गरिदिन्छु यार भने ल गर नि त भने साथीले सेन्ड गरिदिएको। त्यहाँ जाँदा किन डर लाग्यो भने त मेरो जोक नबुझ्ने हो कि बुढापाका छन् होइन, अब हामी युथलाई चाहिँ कमेडी गरिरहेको छौँ होइन, अब बुझ्दै बुझ्दैनन् होला, हाँसेन भने त म त तनावमा हुन्छु होइन, अलरेडी अडिसनमै फाल्दियो भने त न्युजै आउनु सक्छ भन्ने पनि लागिरहेको थियो होइन। जस्तै अडिसनमा चाहिँ मैले चाहिँ एउटा चाहिँ सबैले मन पराउनु भएको एउटा जोक थियो होइन, त्यो जोक चाहिँ मलाई चाहिँ आफूलाई त भल्गर लाग्दैन होइन, त्यतिसम्म चाहिँ जोक पचाउनु हुन्छ त्यो चाहिँ। जस्तै कन्डमको जोक भन्दाखेरि त एडहरू आइरहेको हुन्छ, त्यो भल्गर जस्तो लाग्दैन, तर पनि जजहरूले चाहिँ त्यो अलिकति पुरानो टाइपको हो कि जस्तो लाग्थ्यो कि त्यो जोकमा चाहिँ अफेन्ड हुने कि जस्तो लाग्थ्यो होइन। त्यो जोक चाहिँ के थियो त भन्दा जस्तै एक दिन चाहिँ म कलङ्गी चोकमा हिँडिरहेको थिएँ, एउटा दाइले चाहिँ मास्क बेचिरहनु भएको थियो, त्यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, उहाँले चाहिँ मास्क लगाउनु भएको छैन। मैले भने त यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लगाएर मास्क बेच्नुपर्छ नि। उहाँले भन्नुभयो भाइ कन्डम व्यापारीले के कन्डम लगाएर कन्डम बेच्छ, यो जोक थियो होइन। उहाँलाई हाँस्नु हुँदैन जस्तो लाग्थ्यो, मनोज गजुले चाहिँ यति मजाले हाँस्नु भयो कि होइन, ओहो ठिकै रहेछ, उहाँहरूले नि बुझ्नु भयो जस्तो चाहिँ लाग्यो कि। मलाई त टप 10मा जस्तो टप 15बाट टप 10मा जाँदाखेरि चाहिँ म पर्फर्मर अफ द राउन्ड भएको थिएँ, किनकि सोकै पहिलो पर्फर्मर अफ द राउन्ड थियो कि। मलाई पर्फर्मर अफ द राउन्ड हुन्छ भन्ने पनि थाहा थिएन कि के हो यो भन्ने थाहा थिएन। उहाँहरूले चाहिँ अलरेडी भोटिङमै नगइकन अलरेडी सिलेक्ट हुने हो भन्नुभयो होइन, त्यसपछि एकदमै खुसी लाग्यो कि ओहो इज्जत पाइयो भन्नाले एकैचोटि गयो, अब के मान्छेले त चिन्छन् कि होइन, अलिक बढीले चिन्छन् कि जस्तो लाग्यो, एकदम खुसी लाग्यो। अनि आएको त ठिकै भयो कि जस्तो लागिरहेको थियो। स्टार्टिङदेखि कमेडी सर्कलमा पनि म त्यो त्यस्तो टाइपको कमेडी पनि गर्थेँ, अर्को टाइपको कमेडी, दुइटै टाइपको कमेडी गर्थेँ। अब कतिपय साथी हुनुहुन्थ्यो होइन जो चाहिँ त्यो कमेडी गर्न सक्नुहुन्थेन, प्रनिश गौतम छुन् होइन, ऊ चाहिँ भल्गर बाहेक अरू कमेडी नै गर्न नसक्ने होइन। अब त्यो कमेडी च्याम्पियनमा गयो उसले दिएको कन्टेन्टहरू सबै विक छ क्या, त्यो थियो नि पछि जित्यो भने 25 लाख आउँछ भने त्यो तल कहाँ थियो त्यहाँ पोलिटिक्स हुन्छ ऊ हुन्छ, तर 25 लाख थिएन। म आफूलाई पनि त्यस्तै लाग्थ्यो क्या, पक्कै त्यहाँ पोलिटिक्स हुन्छ होइन, कसैलाई एउटा फेभरमा राखेर उसलाई जिताइदिन्छ, मैले त जित्छु जस्तो लागेको थिएन। यदि फेयरली हुने भने त म चान्स छ मेरो पनि जस्तो चाहिँ लाग्थ्यो। नाम अनाउन्स गर्न साथै होइन, एकदम खुसी लाग्यो। ओहो कमेडी च्याम्पियन नेपालको पहिलो कमेडी रियालिटी सोको विनर भन्दाखेरि त त्यो खुसीको सीमा नै थिएन। त्यसपछि सुट सकिसकेपछि सबले कहिले उता तान्ने कहिले उता तान्ने कहिले उता तान्ने गरेँ होइन, आफूलाई चाहिँ स्पेसल महसुस गर्न थालेँ क्या मैले चाहिँ। म त खत्रै भएको जस्तो पनि लाग्यो एकछिन त होइन, सब यता तान्ने उता तान्ने भयो। अब 2 घन्टापछि चाहिँ त्यहाँ चाहिँ सकेर हामी चाहिँ रुममा आइसकेपछि चाहिँ एकछिनको लागि स्पेसल फिल भएको, अब त म पहिला जस्तो त्यस्तै हो जस्तो फिल भयो। अब त्यो करमा जान्छ भने त अलरेडी थाहा छ हामीलाई होइन, अब जान्छ त्यसमा प्रब्लम भएन, 25% चाहिँ ट्याक्स जान्छ भने हामीलाई अलरेडी थाहा छ नि त। अब त्यसमा त के भन्नु होइन, अब पैसा आउने नआउने भन्ने कुरा हाम्रो चाहिँ अरू सो जस्तो चाहिँ अलिकति छैन जस्तो लाग्छ मलाई चाहिँ। अलिकति त्यो भन्नाले उहाँले जुन टाइममा जुन एग्रिमेन्टमा जे लेखेको छ त्यही अनुसार काम गर्नुहुन्छ पक्कै पनि। अब मान्छेहरू चाहिँ कति जनता चाहिँ दुःखमा छन् नि त, अब कतिले चाहिँ एकदमै अब कामसाम गरेर थाकेर आएको हुन्छ होइन, केही चाहिँ हाँस्न खोजिरहेको हुन्छ होइन, अब कति म जस्तो मान्छेहरू इन्टरभ्यू दिएर थाकेको हुन्छ, बोर फिल गरेको हुन्छ होइन। अब हामीलाई हाँस्नुपर्छ नि त होइन, हाँस्नुपर्छ, त्यसको लागि चाहिँ कमेडी चाहियो होइन, मान्छे हँसाउनुको लागि कमेडी हुनुपर्छ र समाज परिवर्तन गर्नको लागि भने केही मेसेज दिनको लागि, कसैलाई चाहिँ घचघचाउनको लागि होइन, कसैले गलत काम गरिरहेछ भने चाहिँ त्यसलाई चाहिँ सही बाटोमा ल्याउनको लागि कमेडी चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।